प्रकृति प्रेमी समूह निरोगधाम तथा अर्निको टेलीविजन को संयुक्त प्रस्तुति आश्वा आहा तथा उवा बीबी अभियान में यहाँ हार्दिक स्वागत है। म एलपी शर्मा आज को इस आफ्नो स्वास्थ्य आफ्नै हाथ में आश्वा आहा तथा उवा बीबी उचित आहार विहार तथा विचार अभियान जुन छ यस अभियानमा छलफल गर्नको लागि हामीले युवा दम्पतिलाई यहाँ आमन्त्रण गरेका छौँ। उहाँ युवा दम्पति हुनुहुन्छ विजय राम महर्जन तथा शान्ति महर्जन। उहाँहरूले युवा उमेरमै निकै ठुलो धनराशि यसमा लगाएर आजीवन सदस्यता ग्रहण गर्नुभएको छ निरोग आनन्द धामको र यति छिटै समयमा यति युवा उमेरमा पनि उहाँले यस आफ्नो स्वास्थ्यको ख्याल राखेर र सबै जनताहरू र सबै सदस्यहरूको हितको लागि निकै ठुलो आर्थिक तथा अन्य योगदानहरू पुर्याउनु भएको सन्दर्भलाई केन्द्रमा राखेर आज हामी उहाँसँग छलफल गर्छौँ। अब विलम्ब नगरी म उहाँहरू दुवैलाई यस कार्यक्रममा स्वागत गर्छु। स्वागत छ विजय सर, स्वागत छ शान्ति म्याम। अब मैले सबभन्दा पहिलो जिज्ञासा विजय सरबाट सुरु गर्छु कि मैले अघि नै पनि बताइसकेँ तपाईँहरू युवा उमेरमै यति ठुलो रकम राशि निरोग आनन्द धामलाई दिएर आजीवन सदस्यता हासिल गर्नुभएको छ। 15 लाख रुपियाँ तपाईँले निरोग आनन्द धामलाई दिएर आजीवन सदस्यता ग्रहण गर्नुभयो होइन? अनि यो युवा उमेरमै यति ठुलो रकम चाहिँ नि लगानी गरेर चाहिँ हामी सदस्य हुनुपर्छ भन्ने कुरा सरको चाहिँ नि मगजमा कसरी आयो? अब हुन त म निरोग राम आबद्ध हुन अगाडि मेरो शरीरको तौल चाहिँ 95 केजी थियो। 95 थियो? 95 पेट चाहिँ पेट पनि ठुलो थियो, 43 इन्ची थियो पेट। अब पेट पनि ठुलो थियो अनि अब खास त म पहिला वेट बढी हुँदाखेरि घुँडाको समस्या पिनास अनि विभिन्न अरू अरू पनि रोग थियो अनि म खास योगा गर्छु भनेर निरोग धाम छिरेको थिएँ। अनि अब घर त मेरो निरोग धाम भन्दा अब निरोग धाम जानलाई 5 मिनटको दुरी 5 मिनटको दुरी 5 मिनट कहाँ हो अनि सातो बाटो ए सातो बाटो दिपावली मार्ग ए अनि अब उता योगा गरेर मैले निरोग धामको विभिन्न अब कोर्सहरू पनि लिएँ। लिएर अब लगभग अहिले मेरो चाहिँ वेट चाहिँ 72 आइरहेछ। 72 केजी 95 बाट 72 हुन त अब 72 भन्दा पनि 67 आइसकेको म 28 केजी घटाइसकेको ए फेरि अब अलिकति डुब्लो भयो अलि बढाउँ कि भनेर अब 5 किलो बढाएँ। अब हामीलाई चाहिँ वेट बढाउने र घटाउनेमा चाहिँ त्यति गाह्रो छैन। हामी त के भन्छौँ भने बायाँ हातको पनि कान्छे औँलाको खेल भन्छौँ किनभने त्यो विधि सिकिसक्यो हामीले। हो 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 ए त्यो कारणले गर्दा अनि तपाईँले 95 केजी वेट थियो होइन? 95 केजी वेट तपाईँलाई शरीरको अरू संरचना क्रियाहरू गर्नु पनि विहार गर्नुको लागि पनि दिनदिनको आफ्नो चाहिँ क्रियाकर्म गर्न पनि धेरै गाह्रो हुन्थ्यो होला होइन? त्यहाँ आइसकेपछि तपाईँले निरोग धाममा देख्नुभयो कि सुरुमा तपाईँ त्यहाँ जाँदाखेरि के देख्नुभयो? अब हामीले त अब म लगभग 4 वर्ष नागेँ अहिले आजीवन सदस्य भएको। पहिला अब 10-12 वर्ष अगाडि पनि हामीले निरोग धामको नाम सुनेको थियौँ। त्यो बेला के छ भने अब महिनाको एकचोटि यो चौथो शनिबार हाइकिङ लान्छ नि हो, यो महिनाको चौथो शनिबार हाइकिङ एक दिन घुमेर ल्याउने अनि वर्षको दुईचोटि ट्रेकिङ हुन्छ नि लामो दुरीको 10-12 दिनको हुन्छ दुईचोटि वर्ष त्यो माथि भन्ठानेको। पछि म यो निरोग धाममा अब सदस्य बने। सदस्य बनेपछि यहाँ 3 महिने 6 महिने 18 महिने कोर्सहरू हुँदो रहेछ। लगभग 25-26 वटा प्रोग्रामहरू चलिरहेछ यहाँ ए त्यो निरोग धामबाट निरोग आनन्द धाम मेम्बर हुन अब भएर चाहिँ सबै अब मैले कोर्सहरू लिएछु। सबै कोर्स लिनु अहिले अहिलेसम्म अधिकांश कोर्सहरू लिएँ। 1 महिना लिनुभयो, 3 महिना लिनुभयो, 6 महिना लिनुभयो, सबै कोर्सहरू लिनुभयो होइन? अब म म्यामलाई एउटा जिज्ञासा मैले राख्न चाहेँ होइन, तपाईँहरूको जुन विजयजीले 15 लाख रुपियाँ लगानी गरेर आजीवन सदस्यता लिनुपर्छ निरोग आनन्द धामको भन्ने कुरा
Matapai Surumi Sama Donuntuki, Bijay Sarli, Haina Yu, currently Ramro Reza, Esma, Hamili Yogdan Gornu Puru, Banuvo, Kostuta and Moba, could you detivella? Tivella? Ah. Dubeki Samatima Boko. Hey. Sostama about the Pesim, which I am with a Bujuni video. Aha. Etiram Kura Risa, Etiram Lugan, Bandi Sostarisa, one running Jun Tivella, me, member of the Giri, the Nirogananda, Jun Dalzogi, Dalzogi, Dalzogi Masato, Carison Pona Bobotin. Eh, Banditio, Banditio, and Banditio, and it has Subida, Buntio. Aha. As you want Exada, or one is as you want Doslak, Doslak, and Jory goes upon the Lactio, and I'm the Jory name Poylani, some song you go, or your subway class, I'm song I go. Eh, I did Junpani Poyla, I'm in song yoda, membership and song. Membership is a well one's on a boy. Especially, it's just a sister, wait or got on. Help us, Timpon Day, what I wonder. Wait, got on a silly. Mamma got it, told you. Bijay ji le 23 kilo weight loss garnu bhayo haina ma'am le 16 kilo weight loss 28 kilo samma loss garisakyo 28 kilo samma loss aile chai 23 ma cha 72 ma puge pachi 23 ma cha matlab then maile yes kura ma focus garna kina khojeko bhane dekhi e tapai le 15 lakh rupaiya dera dampati nai euta chai ni ajivan sadasya nirog ananda dham ko linu bhayo haina 15 lakh bhane sano rakam haina 15 lakh le manche ko jivan lai pariwartan garna sakcha ek thau ma ekra point ma bhayeko manche arko point ma pugna sakcha Aina, jiwani badal dincha ni. Tyaskaran tyo rakam tapaiharule chani sahaj rupma nirog ananda dhamlai diera ajivan sadasyata grahan garnu bhayo. Yasma parivar ko kasto ramro sahabhagita ra samanjasyata ra mel pani bhayo kunai birodh pani katai bata bhayena. Haina? Birodhhare जुन इच्छा अनुसार सो अध्ययन हैन सो अभ्यास गर्ने भन्दै छ नि त त्यो चाँडै सम्पन्न हुँदै अरुहरुले पनि चाँडै यथासित लाभ पाउस भनेर अनि त्यो कार्य सम्पन्नको लागि अब एउटा कुरा मलाई बताउनुहोस् म्याम कि तपाईहरुले 15 लाख रुपैयाँ प्रदान गर्नुभयो आजीवन सदस्यता दिनुभयो त्यसबाट संस्थालाई केही लाभ पनि पुग्यो काम गर्न अगाडि सजिलो पनि भयो स्वयंसेवी भएर तपाईहरुले काम पनि गर्नुभयो त्यहाँ हैन सम्पन्न भइसक्दा कस्तो लाग्यो तपाईहरुलाई कस्तो अनुभव भयो एकदम खुशी लाग्यो एकदम खुशी लाग्यो खुशी लाग्यो र साथसाथै आफ्नो पनि कल्याण हुँदैछ र साथमा सहभागी पनि हुन पाएकोमा खुशी छ धेरै म्यामले 3 महिने 6 महिने 1 महिने सबै कोर्स लिनुभयो त्यहाँ अनि त्यहाँ चाहिँ अब पहिला एकचोटी पनि सदस्य भएको हो अहिले गए अनि उहाँले जुन दायित्व दिनुभयो नि अब त 1 महिना होला हैन अब यति नै होला भनेर जुन हामीले औषधि खाइन्छ नि एउटा अवधि हुन्छ नि त्यस्तै अवधि होला भनेर अनि त्यसपछि चाहिँ निरन्तरता भएन मेरो 8 वर्ष अगाडि नै ठोकेको त थिएँ स्वास्थ्यको कारणले अनि त्यसपछि चाहिँ कन्टीन्यु भएको चाहिँ यो 4 वर्ष उहाँले भनेपछि हामी 4 वर्ष पुरा भएर 5 वर्ष लाग्यो अनि निरन्तरता भयो निरन्तरतापछि वेट मेन त वेटै थियो हैन वेट घटाउने सिलसिलामा पुगे अनि उहाँले भनेजस्तै गरे गरेपछि त हप्तामा 1 किलो मजाले घट्न थाले घटेपछि अनि उत्साह जाग्यो ए अनि एउटा कुरा म्याम अब म्यामले त 1 महिना 3 महिना 6 महिना सबै तालिम लिनुभयो हैन अनि त्यो उत्साह जागेपछि चाहिँ अनि कन्टीन्यु भयो हैन निरन्तरता भएपछि अनि यो संस्थाले विभिन्न कार्यक्रमहरु दिदैछ भन्ने जानकारी पाए त्यसपछि जिज्ञासा भए के रहेछ त अब यो कार्यक्रमहरुमा के हुन्छ रहेछ भनेर जिज्ञासा बढ्दै गयो अनि त्यो वर्षमा हामीले सम्पूर्ण त्यो संस्थाले दिने लगभग सम्पूर्ण कार्यमा सहभागी हुने निरन्तरता भयो अनि त्यसमा पनि विशेष मलाई 3 महिना र 6 महिना अझ प्रभाव पार्यो अझ राम्रो लाग्यो 3 महिनामा म्यामले सिक्नु भएको कुराहरु छोटो छोटो एक दुईटा तीनटा मात्रै बताइदिनु हाम्रा दर्शकहरुलाई विषय अन्तर्गत अब त्यसमा चाहिँ हाम्रो उठ्यो हैन विचार विज्ञान ए मनोविज्ञान थियो ए मनोविज्ञान विचार विज्ञान मनोविज्ञान थियो अब अनि हाम्रो योग व्यायाम समरो भन्दा आत्मज्ञान सम्बन्धी कोर्स थियो अनि त्यो प्रशिक्षण दिन पाउँदाखेरि आफू र आफ्नो हैन क्षमता र क्षमता वृद्धि भयो क्षमता वृद्धि भयो अनि आफू र काम पनि कार्य के रहेछ त भन्ने आफ्नो शक्ति के रहेछ आफू भित्र निहित शक्ति के रहेछ त्यो थाहा पाउँदा थाहा पाए र यस्तो राम्रो कार्यक्रममा बस्नु पाए आफूलाई धेरै खुसी लाग्यो 6 महिनामा के रहेछ 6 महिनामा
हाम्रो शरीर रचना र विज्ञान के छ ए शारीरिक क्रिया कसरी गर्छ शरीरले कसरी सञ्चालन गर्छ आधुनिक भोजन शास्त्र अ अ अनि त्यसपछि आधुनिक विज्ञान अ विभिन्न पथहरू अनि एलोपेथी आयुर्वेदी आदि जति छन् त्यो सबै पेथीहरू पनि सिके अनि त्यसपछि अनि हाम्रो उचित आहार विहार विचार त्यस अन्तर्गत आहार विज्ञान विहार विज्ञान विचार विज्ञान अनि रोग विज्ञान अनि निदान विज्ञान र त्यसपछि समाधान विज्ञान अनि समग्रमा भन्नुपर्दा यो सबै पेथीहरूको समग्रमा अनुचित आहार नै हाम्रो रोगको कारण रहेछ अनि उचित आहार विहार विचार नै स्वास्थ्यको कारण रहेछ सबै पेटीको समग्रमा सार नै यही थियो अनि त्यही यही सारबाट अनि आफू स्वस्थ भई बाँच्नलाई आफ्नो स्वास्थ्य आफ्नै हातमा लिनुपर्छ भने थाहा भयो राम्रो कुरा म्यामले गर्नुभयो विजय सरलाई मैले अर्को एउटा जिज्ञासा राख्छु एकछिनमा अहिले म्यामसँगै केन्द्रित भएर मैले के कुरा गर्न चाहेँ भने म्यामले भन्नुभयो कि रोग त्यसै आउँदैन रोगलाई हामीले बोलाउँछौँ कि हामीले निन्दा गर्छौँ एकदम रेड कार्पेट बिछ्याएर उसलाई बोलाएपछि मात्रै रोग आउँछ होइन त्यस्तो अनुभव भयो हजुरलाई हो अहिले आफ्नो उपचार गर्न सजिलो रहेछ पहिला अरूको हातमा पर्दा रोग रोगी नै भइराख्ने खाएर पनि रोगको चक्करमै फसिराख्ने निरोगी त भएन तर आफ्नो स्व उपचार गर्दा निकै सजिलो भयो धेरै राम्रो कुरा हजुरले गर्नुभयो कि म्यामले आफ्नो स्वास्थ्यको जिम्मा अरूलाई दियो भने सदा रोगीको रोगी हुनुपर्ने तर आफ्नो स्वास्थ्यको जिम्मा आफैले लिने मै ठिक गर्छु भनेर बस्यो भने रोग छु के औषधि पनि म ठिक छु बिना औषधि औषधि खाएर पनि म ठिक थिएन युरिक एसिड थाइराइड सम्पूर्ण एउटा रोग निको भयो कि त्यसले फेरि बिना औषधि तपाईँलाई स्वस्थ रहन सिकाएको चाहिँ यही निरोग धाम निरोग आनन्द धामले नै हो यिनीहरूकै उचित आहार विहार र विचार होइन अब विजय सर एउटा कुरा मैले सरलाई जिज्ञासा राखेँ सर एउटा आफ्नो व्यवसायमा त नि पुरा समय दिनुहुन्छ होइन निकै राम्रो सफल व्यवसायी हुनुहुन्छ अहिलेको समयमा हेर्दाखेरि वर्ल्ड ओभर नै जति पनि छ विश्वव्यापी रूपमा योग ध्यान प्राणायाम जति छ नि यो ठुलो इन्डस्ट्रीको रूपमा विकास भइरहेछ पश्चिमतिर जानुभयो भने पनि तपाईँ युरोप अमेरिकातिर जानुभयो भने मान्छे समय निकालेर योग ध्यानमा बस्छन् विश्वका सबभन्दा धनी भनेर कहलिएका व्यक्तिहरू 2019 स्प्रिङमा एउटा रेकर्ड डाटा निस्केको छ त्यसमा पनि मार्क जुकरबर्गले अझ सबैलाई उछिन्नु भएको छ बिल गेट्सहरू त्यसको पछाडि पछाडि हुनुहुन्छ उहाँ पहिलेदेखि नम्बर एकमा हुनुहुन्छ जेफ बेजोस अझ पछाडि पर्नु भएको छ उहाँहरू सबैले के गर्नुहुन्छ भने अहिले एउटा छुट्टै समय दिनुहुन्छ त्यो योग ध्यान प्राणायामको लागि छुट्टै समय दिनुहुन्छ यो विश्वभरि यसले यति धेरै व्यापकता किन पाएको होला सर हजुर अब यसमा चाहिँ के छ भने हाम्रो इन्द्रग्रामले पनि भनिरहेछ हामी जन्मदेखि मृत्युसम्म हामीले तिनवटा मात्रै काम गरिन्छ एउटा आहार विहार अर्को विचार यो तिनवटा चिज चाहिँ उचित भएपछि मान्छेलाई कहिले पनि रोग लाग्छ रोग लाग्दैन होइन अब हामी यो तिनटै गर्नुपर्छ कुनै एउटा मात्रै गरेर हामी सक्षम हुन्छ भनेर निरोगी हुन्छ भनेर त्यसमा सकिँदैन विहार विचार तिनटै मिलाउनु पर्यो तिनटै मिलाउनु पर्यो एकदम एकदम राम्रो कुरा गर्नुभयो सर सरले चाहिँ कस्तो भने आहार एउटा मात्रै गरेर मिलाएर विहार राम्रो छैन भने पनि भएन आहार विहार दुइटै मिलाउने विचार राम्रो छैन भने पनि भएन आहार नमिलेपछि विचार पनि मिल्न सक्दैन होइन तिनटै सँगसँगै हामी गर्नुपर्ने त्यही भएर योग व्यायाम पनि हामी जस्तो खाना दिनदिनै खानुपर्छ व्यायाम पनि दिनदिनै गर्नुपर्छ सरको परिवारमा कति सदस्यहरू छन् यो सबै यो निरोग धामले जुन सिकाउँछ उचित आहार विहार र विचार यसरी खाऊ यसरी तिमीले आफ्नो दिनको सुरुवात गर र दिनको अन्त गर र विचार पनि यस्तो हुनुपर्छ भनेर जुन छ नि त्यो परिवारको सबै सदस्यमा लागु छ कि तपाईँहरू दुईजना मात्रै छ हुन त पहिला त हामी दुईजना नै गयौँ अनि हामीले चाहिँ अब हाम्रो परिवार देखिसकेपछि अब दाजुभाइ इष्टमित्र अब मेरो ससुराली र सबै परिवारले हामी एकै जुट भएर लागेछौँ अहिले होल परिवारै भलिन्टियरमा काम गरे भलिन्टियरको रूपमा काम गर्नुभयो परिवारको भन्नाले तपाईँहरू दुईजना बच्चा एकजना बच्चा एकजना आमा आमा हुनुहुन्छ आमा बुवा
आमा बुवाटा हुनुहुन्न आमा हुनुहुन्छ आमा हुनुहुन्छ अनि छोरा एकजना छ हामी चार जना हो ए चार जना भाइ चाहिँ सबै हामी अलग अलगै भइसक्यो अनि यो एउटा कुरा चाहिँ नि सरलाई सोच्छु मैले आमाले के आमालाई यही हाम्रो निरोग धामको निरोग आनन्द धामकै सूत्र लागू हुन्छ कि उहाँले आफ्नो रुचि अनुसार खानुहुन्छ के गर्नुहुन्छ आमाले पनि अब हामी चारजना परिवार छौँ अहिले अनि खाना त अब त्यही हुन्छ होइन त्यही भन्छ त्यही भएर पहिला आमाको प्रेसर पनि थियो प्रेसर पनि थियो अनि पछि यो उचित आहार गर्दाखेरि अहिले प्रेसरको औषधि छोडेको पनि लगभग चाहिँ चार पाँच वर्ष भयो प्रेसरको औषधि खानु नपर्ने अहिले खानु परेको छैन आमा पनि आउनुहुन्छ त्यहाँ निरोग धाममा क्लासहरू लिनुहुन्छ कि के गर्नुहुन्छ आमा त आउनु हुँदैन अब आमा त धेरै उमेर पनि हुनुभयो अहिले 77 वर्ष हो 77 वर्ष उमेर होइन अब घरमै अब आहार मात्रै मिलाएर पनि अब औषधि छोड्नु भयो ए अनि शान्ति म्याम एउटा चाहिँ नि जिज्ञासा मैले परिवारको सँग विजय सरसँग बस्दाखेरि कुराकानी गर्दा तपाईँको चाहिँ नि छोरा पनि हुनुहुन्छ होइन आमा हुनुहुन्छ अनि उचित आहार विहार विचारमा त हामीले दुधलाई पनि प्रयोग गर्दैनौँ होइन दुध प्रयोग हुन्न दही प्रयोग हुँदैन अनि घरमा दुध र दहीलाई वर्जितै गर्न सम्भव देखियो कि देखिएन के छ हो पुरै कन्ट्रोल पहिला हामी नन भेजै थियो होइन अनि यहाँ आएपछि पहिला चाहिँ खाएरै हामीले वेट घटाएको हो त्यो क्लासले त हामी खान्थ्यौँ अनि पछि क्लासले पछि खानु नपर्ने रहेछ भन्ने थाहा भएर चाहिँ त्यत्तिकै आसक्त नै भएन खाना त्यत्तिकै छोड्यो छोड्छु भन्ने छोड्यो होइन नखाएको मात्र हो होइन ए आमाले के भन्नुहुन्छ आमाले पनि हाम्रो घरमा त अब भित्राउँदैन बाहिर चाहिँ अलिअलि कहिले काहीँ चाहिँ लिनुहुन्छ होला होइन हामीसँग हुँदा चाहिँ लिनुहुन्न ए लिनुहुन्न दुध दही उहाँलाई पनि दिएको छैन माछा मासु घरमा प्रयोग हुँदैन एकदम जसरी नि सागसब्जी तरकारीहरू जे हो खानुपर्ने त्यही नै चाहिँ एप्लाई एकदम शाकाहारी भएको छ अनि विजय सर बाबु पनि शाकाहारी बाबुले मलाई मासु चाहियो अन्डा चाहियो यस्तो चाहियो उस्तो चाहियो भन्दै हो बाहिर जाँदाखेरि पनि बुझिसकेको छ सानैदेखि हाम्रो भान्सा नै एउटै भयो आहार नै त्यस्तै भयो बाहिर चाहिँ मैले कर गरेको छैन पछि उसले आफै बुझेर हामीले जस्तो छोड्न सक्ने सक्षम बनाउँछौँ तर कर कापमा चाहिँ छोड्न लगाउँ भने घरमा चाहिँ छैन अनि यो म्यामलाई एउटा मैले अथप जिज्ञासा राख्छु सजिलो छ भन्नलाई होइन उचित आहार विहार विचार गर्नुपर्छ आफ्नो स्वास्थ्य आफ्नै हातमा लिनुपर्छ उचित आहार विहार विचार भनेको आहार के हो त भनेर भन्दाखेरि चाहिँ नि यो यो चाहिँ नि यो खानाको बारेमा जुन छ नि यो खाना चाहिँ हामीले एकदम शुद्ध शाकाहारी खानाहरू खानुपर्छ माछा मासु चाहिँ प्रयोग गर्नु हुँदैन र मह समेत पनि हामीले प्रयोग नगर्ने भन्ने पनि जुन छन् यो भेगनहरूले त त्यस्तो पनि भन्छन् होइन दुध दही प्रयोग नगर अन्डा प्रयोग नगर यो प्रयोग नगर त्यो प्रयोग नगर भन्दा तपाईँले साथीहरूलाई भन्दाखेरि उनीहरूले अप्ठ्यारो मानेको यो त हुँदैन कहाँ सम्भव छ र भनिराखेको त्यस्तो उदाहरण छ कि छैन छ त्यो त उदाहरण छ पहिला आफू पनि सक्दैन थियो जस्तो लाग्थ्यो त क्लासले परिवर्तन गरे नि त्यही त अब त्यो एक घन्टे क्लास दिन 3 महिना र 6 महिना भन्ने मात्र महिना हो तर दिनको 1 घन्टा क्लास हो मामा अधु भन्छ नि मामा अधु मैदादेखि लिएर अरू सेतो पदार्थहरू नि माछा मासु दुध अन्डा र दुधजन्य पदार्थहरू चिजहरू खानु हुँदैन भन्ने कुरा चाहिँ हामीले प्रयोग गर्दाखेरि साथीहरूले चाहिँ होइन यो त कहाँ हुन्छ र दुधै नखाइ त कहाँ हुन्छ र भन्ने पनि मान्छेहरूले भन्छ होइन तर पनि तपाईँहरूको घरमा चाहिँ पुरै यो वर्जित छ यही अनुसार हाम्रो मामा अधु मही मैदादेखि लिएर अरू नुन र चिनी कस्तो प्रयोग गर्नुहुन्छ नुन र चिनी हामी कमै गर्छौँ सक्खर युज गर्छौँ सक्खर युज गर्नुहुन्छ हनी चाहिँ युज गर्नु हुँदैन भने हामी जेमा छैन हामी हनी युज गर्छौँ हामी जनावर भेगनहरूले भन्छन् हनी युज नगर्ने तर यता त हनी युज हुन्छ होइन नुन के गर्नुहुन्छ नुन यही सेतो नुन सेतो नुन तर कम प्रयोग गर्छौँ कम प्रयोग गर्नुहुन्छ नुन कम प्रयोग घिउ नि घिउ हामी युज गर्दैन मैदा प्रयोग हुँदैन मैदा हुँदैन छोरा बोक्रा भएको ए सबै सिकाएको छ त्यस्तै हुन्छ अनि यो चाहिँ सरले पहिला त्यहाँ गएर निरोग धाममा गइसकेपछि यस्तो खानुपर्ने रहेछ एकैचोटि दुवैजना सँगै त गएको होइन नि निरोग धाममा सँगसँगै भन्नु पर्यो म पहिला सर जानुभयो पहिला म गएँ अनि हामी 3 महिने कोर्स हुँदाखेरि फर्स्टमा म बसेँ हो अनि 2 दिन बस्दाखेरि यो त सबैलाई चाहिने रहेछ
भनेर अनि उलाई पनि बोलाए खास त यो बच्चाहरूलाई दिनुपर्ने हो यो स्कुलबाट देखिदिए सुरु भयो भने त धेरै राम्रो धेरै राम्रो त्यही भएर अब मेरो छोराले त हामी सँगसँगै निरोग आनन्द धाम पनि लान्छौँ उसले त बुझिरहेछ धेरै राम्रो भइरहेछ बाबुको पनि अनि यो खेतो सरलाई जाने मैले भन्न खोजेको कुरा हो के हो भनेदेखि एक किलो प्राणीको शरीर भन्नको लागि सात किलो अन्न खर्च हुन्छ भन्छ सात किलो त्यस कारण यो जुन निरोग धामले सिकाइराखेको छ उचित आहार विहार र विचार होइन आहार ठिक हुनुपर्छ आहार चाहिँ नि पुरै चाहिँ नि हाम्रो शाकाहारी हुनुपर्छ मांसाहारको जरुरत छैन दुधको पनि जरुरत छैन दहीको पनि जरुरत छैन अन्डाको पनि जरुरत छैन यो अनुसार जाने हो भने त विश्वव्यापी रूपमा कति अन्डाको भण्डारण हुन्छ हेर्नुहोस् कति अन्डा सुरक्षित हुन्छ होइन बाहिरबाट पुरै लिएर आउनु पनि पर्दैन केही पनि पर्दैन त्यसकारण यसको महत्त्व चाहिँ नि सरले आफ्नो परिवारमा त पुरै फैलाउनु भयो 15 लाख रुपियाँ त आफूले दिनुभयो अरू परिवारको सदस्यलाई पनि यहाँ जानुपर्छ अरूको पनि योगदान छ कि छैन त्यहाँ अब मेरो छरछिमेकी आफन्तहरू त यसमा भलेन्टियर भएर काम गरिरहेकै छ ए अब साथीभाइहरू अब म ह्यान्डिक्राफ्टको काम गर्छु मेरो स्वरम छ अनि मेरो अब स्टाफहरू सबैलाई मैले मेम्बर बनाएछु बनाइसक्नु भएको छ भने अनि जसले जति सहयोग गर्न सक्छ अब यो निरोग आनन्द धामको लागि उहाँहरूले पनि सहयोग गर्नुभएको छ यो निरोग धामको भविष्य यसमा त सरले खुब राम्रो अघि कुरा गर्नुभयो यो त स्कुलको करिकुलममै हाल्नुपर्ने छ भनेर सरले भन्नुभयो नि विद्यालयको पाठ्यक्रममै यसलाई समावेश गर्नुपर्छ त्यसो भए पनि बालकले पहिले सुरुदेखि नै सिक्छ माछा मासु अन्डा दुध दुध दिने पदार्थहरू खानपट्टि ऊ लाग्दैन होइन बडो राम्रो कुरा चाहिँ नि यो राख्नुभयो यो निरोग धाम निरोग आनन्द धामको भविष्य कस्तो देख्नुहुन्छ अब यस्तै राम्रो भइहाल्छ नि अब मान्छेले बुझिहाल्छ होइन हामीले त देखेसम्म भनिरहेको छु होइन अब त्यही पनि अब कुनै कुनै मान्छे अब यति उमेरदेखि तपाईँहरू यदि यस्तो सक्रिय भोलिन्टियर भएर लाग्नुभएछ होइन अब यो त 50% नागेपछि गर्ने हो यस्तो कुरा गर्नुहुन्छ नि खास चाहिँ यस्तो हो होइन भन्न त भनिन्छ जब जाँगा तब सबै राम्रो भनिन्छ होइन अब त्यही पनि अब बच्चादेखि नै हामीले बच्चाहरूलाई सिकायो भने जीवनभर यो जन्मदेखि मरणसम्म आनन्दले बाँच्न पायो नि निरोग आनन्दित भएर बाँच्न पायो बडो राम्रो कुरा सरले जब जागे तब सबेरा जहिले मान्छे जाग्छ त्यति बेलै सबेरा हुन्छ तर तपाईँहरूले चाहिँ नि अब सुरुमै जाग्नु भयो सुरुमै सबेरा भयो होइन सुरुमै उज्यालो हामी भन्दा अझ हाम्रो छोराछोरी अझ चारै बुझ्ने भयो उनीहरूले मतलब मैले चाहिँ के कुरा गरेको भने म गएको छु दलचोकी धेरै पटक कार्यक्रमहरूमा गएको छु भाग लिएको छु सबैको प्रतिक्रियाहरू लिएको छु तर 5-5 करोडको लागतमा त्यहाँ त्यत्रो ठुलो भव्य भवन बनिसकेको छ होइन त्यो विदेशीहरूको एक सुगा पनि दिनु उनीहरूको योगदान पनि छैन केही पनि छैन कसैसँग हात थापेको पनि होइन होइन तर निरोग धामले निरोग आनन्द धाम बनाएर दलचौकीमा स्थापित गरेको छ होइन तपाईँहरू जस्तै चाहिँ यो दानकारी र यो आफ्नो स्वास्थ्यको बारेमा ख्याल गर्ने मान्छेहरूको हो त्यही कारण यसको भविष्य कस्तो छ भन्ने कुरा चाहिँ मैले सोधेँ होइन अब यहाँ साध्य बाटोमा निरोग धाममा चाहिँ त्यो अफिस छ उतापट्टि निरोग आनन्द धाम छ अर्को प्लानिङ के छ तपाईँ त्यो निरोग धामको प्रकृति प्रेमीको कार्य समितिमा जाने कुनै योजना छ कि यस सम्बन्धमा छलफल भएको छ कि छैन कि तपाईँको आफ्नो सोच के छ होइन हामी त अब अहिले सक्रिय भलेन्टियर भएर काम गरिरहेछौँ अब निरोग धामको अब कार्य समितिमा कसो भने रोल क्रम छ त्यहाँ ए रोल छ भन्दा पनि अब सिनियरहरू पनि रोल छ नि हाम्रो अब पालो आयो भने हामी आफ्नो चाहँदैमा त्यहाँ हुँदैन होइन योग्यता त्यो पुगेको हुनुपर्छ अनुभव पुगेको हुनुपर्छ सबै हुनुपर्छ ए त्यस कारण अब हाम्रो पनि अब पालो आउँछ होला मतलब यो मैले किन खोजेको भने 5 करोडको यो लागतमा चाहिँ नि दलचौकीमा भवन बन्यो होइन त्यहाँ सबै स्व अभ्यास र स्व अध्ययनको एउटा थलो भयो यो अफिसलाई यो निरोग धाममा पनि अझ व्यवस्थित अझ हलसहितको टक्क बनाउने कुनै योजनामा छलफल भएको छ कि भन्ने बारेमा त्यो त हाम्रो योजनाहरू त अरू अरू पनि धेरै छन् तर हाम्रो अब 20-25 हजार मेम्बरहरू छन् हाम्रो आफू जनताद्वारा जनताको जनताकै लागि यो निरोग आनन्द धाम
अघि तपाईले भन्नुभयो विदेशबाट हामीले कहीँबाट सहयोग मागेको छैन छैन हाम्रो नेपाली दाजुभाइहरु नै अब जनताद्वारा जनताको लागि गरेको हो हैन त्यसैले अब त्यस्तै पछि अब मेम्बर बढ्दै गयो सहयोग आयो भने चाहिँ हामी अरु अरु हाम्रो भिजनहरु धेरै छन् अब मैम चाहिँ नि तपाईले निरोग धाममा लगातार जानुहुन्छ निरोग आनन्द धामको 1 महिना 6 महिना 3 महिना कोर्सहरु लिनुभयो हैन बाबुलाई पनि यतातिर ज्वाइन गराउनु भएको छ उ छ अब यो लागिसकेपछि उचित आहार विहार र विचारलाई अप्लाई गरेर यसै अनुसारको खाना यसै अनुसारको दिनचर्या यो जम्मैलाई गर्दा त्यसपछि कुनै रोगको अनुभूति हुन परेको अस्पताल को चक्करमा पस्नु फस्नु परेको कुनै अनुभव छ कि छैन त्योपछि छैन त्यसपछि छैन त्यसपछि छैन अहिले एकदम निरोगी भई स्वस्थ भई बसिरहेछ हो त्यसपछि कुनै अस्पतालको चक्कर सकर गर्नु परेको छैन वेट ठीक छ हैन कहिले पनि मान्छे बिरामी हुन्छु भनेर भने पनि के कुरा गर्छ त्यो झुट कुरा गर्दा मान्छे कहिले बिरामी हुन्छ जस्तो लाग्छ अहिले तीव्र रोगले चाहिँ लाग्छ अ तीव्र रोग अनि त्यो बेला चाहिँ त्यो अवस्थामा के गर्ने त्यो विधि हामीले सिकाइसकेका छ रुगाखोकी सामान्य हल्का आहार नमिल्ला भन्ने लाग्छ लागेपछि के गर्ने उपाय सिकाएको छ त्यो गरेपछि निको भइरहेछ क्रोनिक रोगमा चाहिँ गएको छैन अहिले जानु भएको छैन अब हामी सर समयको अन्तिम किनारामा पुगिसकेका छौँ होइन समय सिद्धिसकेको छ अब सरले र म्यामले चाहिँ नि हाम्रा तमाम दर्शकहरूलाई लक्ष्य गरेर केही सन्देश दिन चाहनुहुन्छ भने छोटो भनिदिनु होला सरलाई मैले पहिला हजुर अब हाम्रो जीवन यही हो जन्मदेखि मृत्युसम्मको दूरी हो होइन अब यो दुर्लभ मानव जीवनलाई त्यतिकै खेर नफालौँ समयमै हामी यस्ता चिजहरू आहार विहार विचार सम्बन्धी ज्ञान पाएर निरोगी र आनन्दित स्वतन्त्र हुन पाऊँ सबैलाई म यही सोध्नु सन्देश दिन चाहन्छु म्यामले के भन्न चाहनुहुन्छ त्यही हो अमूल्य जीवन हो होइन सबैको आफ्नो त कल्याण गऱ्यौँ अब सबैको कल्याण हुने काममा सहभागी हुँदै जीवन निर्वाह गरौँ र अरूकोलाई पनि आउन आह्वान गर्दै मेरो मन्तव्य यही तुल्याउँछु विजय सर र शान्ति म्यामलाई धेरै धेरै धन्यवाद मेरो व्यक्तिगत र अर्निङ्गो टेलिभिजनको टिमबाट चाहिँ धन्यवाद दिन चाहन्छु उहाँलाई पनि धेरै धेरै धन्यवाद अर्निङ्गो टेलिभिजन लगायत सम्पूर्ण युनिट हस् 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 त दर्शकवृन्द आज हामी एक होनहार एक उत्साही युवा दम्पती विजय राम महर्जन र शान्ति महर्जनसँग आफ्नो स्वास्थ्यलाई व्यक्तिले कसरी आफ्नो नियन्त्रणमा लिन सक्छ आफ्नो स्वास्थ्यको मालिक कसरी बन्न सक्छ उहाँहरूले दिनुभएको उदाहरण उहाँहरूले गर्नुभएको योगदानका बारेमा चर्चा परिचर्चा गऱ्यौँ मलाई लाग्छ यहाँहरू पनि आजको यस कार्यक्रम र यस वार्तालाप परिसंवादबाट केही लाभान्वित हुनुभयो होला यहाँहरू पनि आफ्नो स्वास्थ्यलाई आफैले नियन्त्रण गर्ने राहमा निरोग धाम साधो बाटो खोज्दै आउनुहुनेछ सदस्यता लिनुहुनेछ र आगामी आफ्ना आफ्नो स्वास्थ्यलाई स्वस्थ बनाउँदै निरोगीता र आनन्दको यात्रामा लाग्नुहुनेछ भन्ने मैले आशा गरेको छु अपेक्षा गरेको छु फेरि अर्को एपिसोडमा अर्को कार्यक्रमका साथ आउने बाचा गर्दै आजको यस आशा आहा उवा बेबी अभियान कार्यक्रमलाई यहीँ बिट मार्न चाहे हस्त नमस्कार